विद्यार्थी भाइ बहिनीहरु आज चाहिँ हामी हिजो क्वेशन नम्बर 5 को सी अर्थात हामीले के गरिरहेका छौं भने यो सीट 16 को क्वेशन नम्बर 1 देखि लिएर 5 सम्म अर्थात ग्रुप ए को सकायौं र ग्रुप बी मा हामी क्वेशन नम्बर हिजो चाहिँ 5C सम्म सकाएको हो। अब चाहिँ आज क्वेशन नम्बर 6 को ए तिर लाग्दै छौं। 6 को ए त्यसैले विद्यार्थी भाइ बहिनीहरु क्वेशन यस्तो सुन्नु होला। क्वेशन यस्तो छ यसमा यो 6 को ए मा बीजगणितबाट यो क्वेशन हुन्छ। क्वेशन नम्बर 6 को ए बीजगणितबाट पहिले अभ्यासबाट हुन्छ। फर्स्ट एक्सरसाइजबाट क्वेशन नम्बर 6 को ए मस पत्ता लगाउनुहोस्। फाइन्ड द एचसीएफ अफ ए क्यूब माइनस ए स्क्वायर ए प्लस बी यस्तो क्वेशन छ। त्यसैले हामी यसलाई सल्युसन गर्दाखेरि कसरी सल्युसन गर्छौं भने यसमा चाहिँ फर्स्ट एक्सप्रेसन के छ? फर्स्ट एक्सप्रेसन छ ए क्यूब माइनस एबी स्क्वायर अनि यसमा हेर्नुस् त ए क्यूब माइनस ए स्क्वायर एबी स्क्वायर छ। त विद्यार्थी भाइ बहिनीहरु सबभन्दा पहिला हामीले कुनै पनि फ्याक्टराइज गर्नुभन्दा अगाडि यहाँहरुले सबभन्दा पहिला कुनै पनि फ्याक्टराइज गर्दाखेरि सबभन्दा पहिला के ध्यान दिनु भने यसमा पहिला कमन छ कि छैन अर्थात साझा छ कि छैन साझा हेर्नु होला। त हामीसँग फर्स्ट एक्सप्रेसन के छ? ए क्यूब माइनस एबी स्क्वायर छ हो। त्यसमा हेर्नुस् त ए क्यूब माइनस एबी स्क्वायर के कमन छ भन्नु त? के कमन छ? ए कमन छ। त्यसैले के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? यस। फेरि यसलाई चेक गर्नुस् त किनभने ए ले ए स्क्वायर लाई मल्टिप्लाई गर्यो भने के हुन्छ? ए क्यूब हुन्छ माइनस ए ले बी स्क्वायर लाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? ए बी स्क्वायर हुन्छ। यस्तो आइपुग्यो हैन? के आयो? ए इन्टु ए स्क्वायर माइनस एबी। अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला त भाइ बहिनीहरुलाई आउँछ नै। के हुन्छ भन्नुस् त? ए प्लस बी टाइम्स ए माइनस बी हुन्छ। हुन्छ नि है? यो फर्मुला विद्यार्थी भाइ बहिनीहरुलाई थाहै छ। ए स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु के हुन्छ त? ए प्लस बी इन्टु ए माइनस के हुन्छ? बी हुन्छ है। त यो फर्स्ट एक्सप्रेसन हामी यसरी बनाउन सक्छौं अर्थात त्यसलाई नेपालीमा हामी पहिलो व्यञ्जक भनौं। पहिलो व्यञ्जक यस्तो बनाउन सकिन्छ। अब आउनु सेकेन्ड एक्सप्रेसनमा अर्थात दोस्रो अभिव्यञ्जकमा। दोस्रो अभिव्यञ्जक हाम्रो के रहेछ यहाँ? ए प्लस बी छ। त विद्यार्थी भाइ बहिनीहरु यहाँ हेर्नुस् त ए प्लस बी को फ्याक्टराइज हुन्छ त यसमा? यसको फ्याक्टराइज कति हुन्छ त हैन? 1 छ। त 1 त हामी फ्याक्टराइज लेख्न मिल्छ त मिल्दैन नि? त्यसैले हाम्रो के भयो त? ए प्लस बी लाई हामी फ्याक्टराइज गर्न सक्दैनौं हैन? अगाडि यसलाई यो बनाउन सक्दैनौं। त्यसैले हाम्रो के भयो भने यो सेकेन्ड एक्सप्रेसन यति नै रह्यो। ठीक छ। अब हामीसँग क्वेशन के छ? के भनिरहेको छ भने मस पत्ता लगाउनुहोस् हैन? त अनि त्यसपछि हामी के लेख्छौं? नाउ HCF इक्वल्स टु के हुन्छ? कमन फ्याक्टर हुन्छ। त्यसमा विद्यार्थी बहिनीहरु कमन फ्याक्टर के हुन्छ त? हेर्नुस् त जस्तो फर्स्ट एक्सप्रेसनमा पहिलो व्यञ्जकमा ए इन्टु ए प्लस बी इन्टु ए माइनस बी छ हो। अनि सेकेन्ड एक्सप्रेसनमा के छ त? हामीसँग ए प्लस बी छ। अब यो दुईटैमा हेर्नुस् त के कमन छ यहाँ? ए प्लस बी र यहाँ के छ? ए प्लस बी। त्यसैले यहाँ के भयो? ए प्लस बी भइहाल्यो हैन? यही नै के हो हाम्रो? तपाई लास्टमा लेखेर देयरफोर देयर वा हेन्स लेख्न सक्नुहुन्छ। HCF इक्वल्स टु के भयो त? ए प्लस बी। अनि के भयो? हाम्रो आन्सर भयो। सायद मलाई लाग्छ यो क्लियर भएको होला। यो क्लियर भएको होला हैन? अब चाहिँ
अर्को क्वेसनतिर लागौँ है। यो 6 को ये चाहिँ धेरै इजी हो, सबैले बुझ्यो होला। अब चाहिँ क्वेसन नम्बर 6 को ए मा हेर्नुस् त, 6 को ए भयो। अब चाहिँ 6 को बी तिर हामी लागौँ। क्वेसन नम्बर 6 को बी पनि बीजगणितकै क्वेसन छ। यो क्वेसन 6 को बी मा सरल गर्नुहोस्, सिम्प्लिफाई, अनि त्यसपछि √243 माइनस √48 प्लस √ कति छ 12 छ है। त यो चाहिँ हाम्रो क्वेसन भयो। त यो क्वेसनको हामी सल्युसन पहिला सबभन्दा पहिला के गर्ने हो, यसलाई फ्याक्टराइज गर्ने हो। के गर्ने हो, यसलाई हामी गुणनखण्ड निकाल्ने हो। त विद्यार्थी भाइ बहिनीहरु, त यस्तो टाइपको क्वेसनलाई यहाँहरु के गर्नु होला भने सबभन्दा पहिला यिनीहरुलाई, जस्तो यहाँ 243 हो और 40 हो र यता कति हो 12 हो, यस्ता क्वेसनहरुलाई सबभन्दा पहिला 243 लाई पहिला फ्याक्टराइज गर्नुस्, गुणनखण्ड निकाल्नुस्। अब यो 243 लाई कतिले भाग जान्छ त्यो चाहिँ बुझ्नको लागि यहाँ सबभन्दा पहिला हामी एकको स्थानमा हेर्नुस्, 1 युनिटमा हेर्नुस् 3 छ। त 3 भएको हुनाले त यो त पक्कै 2 ले जाँदैन हैन। अब सवाल रह्यो 3 ले जान्छ कि जाँदैन। 3 ले कुनै पनि संख्यालाई भाग जान्छ भने कसरी पत्ता लाग्छ भने यसका यो सबै यो अंकहरुलाई जोड्नु होला। जसरी 2 मा 4 जोड्नु भने कति हुन्छ 6 हुन्छ, 6 मा 3 जोड्नु भने कति हुन्छ 9 हुन्छ। 9 लाई 3 ले भाग जान्छ कि जाँदैन, जान्छ हो। त यसरी हामी के गर्छौं भने यसलाई कसरी पत्ता लगाउँछौं, 2 मा 4 जोड्ने, त्यसपछि 3 जोड्नु भने कति हुन्छ 4 3 7 2 9 हुन्छ। 9 मा हामी के गर्छौं त 3 ले भाग जान्छ। त्यसको मतलब के भयो भने हाम्रो यो 3 ले यो डिभाइड हुन्छ। तब यसलाई फ्याक्टराइज गरौँ त कति हुन्छ, यो 3 8 जा कति हुन्छ 24 हुन्छ र 3 1 जा कति हुन्छ 3 हुन्छ। फेरि हेर्नुस् 81 आयो। 81 आउनुको मतलब के हो भने 8 मा फेरि 1 जोड्नु भने 9 हुन्छ। 9 लाई 3 ले हामी डिभाइड गर्न सक्छौं। त त्यसरी हामी फेरि के गर्यौं त 3 ले डिभाइड गर्यौं। त 3 ले डिभाइड गर्दा कति हुन्छ हेर्नुस् त 8 छ। त 3 2 जा कति हुन्छ 6 हुन्छ। त्यसपछि 8 बाट 6 गयो भने कति बाँकी बस्छ 2 हुन्छ। उतातिर गयो भने कति हुन्छ 20 हुन्छ। त त्यसैले 3 7 जा कति भयो 21 भइहाल्छ हैन। अब फेरि आउनुस्, फेरि हामी के गरौँ 3 ले अब 27 हो। त 7 2 9 यो पनि के हुन्छ 3 ले नै जान्छ। त कति हुन्छ 3 9 जा 27, फेरि 3 3 जा 9 भइहाल्छ। अर्थात 243 को फ्याक्टराइज गर्यो भने कति आउने रहेछ त 3 * 3 * 3 * 3 * 3 हुन्छ हैन। अब त्यस्तै गरी फेरि कति गर्नुस् त हामी गरौँ 48 को। तपाई पनि गर्नुस् त कतिले हुन्छ, किनभने यो 8 छ, युनिट को प्लेसमा हेर्नुस् त एकको स्थानमा 8 छ। त्यो कतिले डिभाइड जान्छ 2 ले, किनभने 8 जोडा संख्या हो, इभेन नम्बर हो। त्यसैले के हुन्छ यो 2 ले डिभाइड जान्छ। त 2 2 जा कति हुन्छ 4 भइहाल्यो। अनि यहाँ 2 4 जा के हुन्छ 8 हुन्छ। फेरि हेर्नुस् त एकको स्थानमा 4 आयो, फेरि 2 ले डिभाइड जान्छ। त 2 1 जा 2, 2 2 जा 4, फेरि 12 आयो, कतिले जान्छ 6 ले, फेरि 2 ले 3 ले जान्छ हैन। अर्थात यो यति नै भइहाल्यो। त्यस्तै गरी 12 को कुरा छ। 12 लाई पनि हामी यहाँबाट 12 त हामीले गरिसकेका छैन, यहाँबाट हेर्न हामी सक्छौं। त्यसैले यसरी फ्याक्टराइज गरिसकेपछि नानीहरुले यो चाहिँ हामी रफमा गर्ने, यो फ्याक्टराइज 243 त्यसपछि 48 र यो 12 को पनि त्यही भित्रै आइहाल्यो। यसरी गरिसकेपछि हामीले यहाँ फेरि के गर्ने हो त यसमा हाल्ने हो। 243 को प्लेसमा हामी हेर्नुस् त, जसरी यो चाहिँ हाम्रो यसलाई हामी स्क्वायर रुट भन्छौं हैन। स्क्वायर रुटमा हुँदाखेरि हामीले के गर्ने हो भने यसलाई स्क्वायर स्क्वायर गरेर लेख्ने हो। त्यसैले 3a स्क्वायर इन्टु 3। त्यसपछि अंडर रुट यहाँ 48 छ। 48 छ भने फेरि हामी कति लेख्न सक्छौं हेर्नुस् त 2a स्क्वायर, त्यसपछि फेरि 2a स्क्वायर इन्टु कति यता 3 प्लस 12 छ। फेरि यहाँबाट 12 लाई हेर्दाखेरि कति हामी लेख्न सक्छौं भन्नुस् त 2a स्क्वायर इन्टु 3 भयो। फेरि हुन सक्छ भाइ बहिनीहरुको यहाँ क्वेशन हुन सक्छ कि सर यहाँ किन तपाई स्क्वायर गर्नुभयो, किन क्यूब गर्नु भएन। यस एम आई राइट और रङ। यस यसमा किन स्क्वायर गरेको छु भने किनभने यहाँ सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरु यहाँहरु पहिला यो चाहिँ
रेडिकल साइनलाई हेर्नु होला, जसलाई हामी रुटको भनौँ न, यो रेडिकल साइन भनेको यो मूल चिन्ह, यो चाहिँ कुन हो, यो स्क्वायर रुट हो कि क्युब रुट हो कि फोर्थ रुट हो कि के हो। जसरी यहाँ यो स्क्वायर रुट हो, यसलाई हामी नेपालीमा वर्गमूल भन्छौँ। यो वर्गमूल भएको हुनाले त्यसैले हामी यिनीहरूलाई के गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो। यदि घनमूल या क्युब रुट भएको भए हामी के गर्नु पर्थ्यो, यसमा क्युब गर्नु पर्थ्यो। क्युब गर्ने र बाँकी बसेको सङ्ख्यालाई त्यतिकै राख्ने। तर यहाँ चाहिँ के छ, स्क्वायर रुट छ, त्यसैले हामी के गर्नेलाई स्क्वायर गऱ्यौँ र यो 3 बाँकी बस्यो, यसरी लेख्यौँ। यहाँ 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 3 प्लस फेरि यता 12 को हामी के गर्यौँ, 2 स्क्वायर इन्टु के गर्यौँ, 3 गर्यौँ। सायद मलाई लाग्छ क्लियर भएको होला। 243 को के गरेको हो, अंडर रुट 3 स्क्वायर इन्टु 3 स्क्वायर इन्टु 3 माइनस अंडर रुट चाहे स्क्वायर रुट 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 3 प्लस 12 को हामी के गरेको हो, स्क्वायर रुट 2 स्क्वायर इन्टु 3। अब नानीहरू यसमा चाहिँ हामी के गरौँ भने नि, यो स्क्वायर रुट भएको हुनाले, वर्गमूल भएको हुनाले जसको वर्ग हो, जुन संख्याको वर्ग हो त्यो संख्यालाई हामी के गरौँ, बाहिर निकालौँ। जस्तो यहाँ 3 को स्क्वायर हो भने 3 बाहिर झिकौँ। यस्तै गरी यहाँ 3 को स्क्वायर हो भने यो 3, अर्थात् यो यसको जुन मूललाई, रुटलाई हामी झिकौँ, जसको स्क्वायर छ। अब यहाँ हेर्नुहोस् त, 3 को स्क्वायर, 3 को पावर कति हो, 1 हो, त त्यसलाई हामी झिक्न मिल्दैन। त्यसैले हामी यसलाई 3 को भित्रै राखौँ। फेरि यहाँ चाहिँ हेरौँ त, 2 को स्क्वायर इन्टु 2 स्क्वायर छ, त्यसैले हामी 2 इन्टु 2 गरौँ। यहाँ अंडर रुट 3 भइहाल्छ, भित्रै बस्छ। किन भित्र बस्छ भने यसको 3 को स्क्वायर छैन। त्यस्तै गरी लास्टको 2 अंडर रुट 2 स्क्वायर इन्टु 3 छ, अनि 2 स्क्वायर भएको हुनाले हामी 2 लाई बाहिर झिकौँ। मलाई लाग्छ भाइ बहिनीहरू बुझिरहेछ होला। अब चाहिँ के गरौँ भने सबैमा हेर्नुहोस् त, हामीसँग के आयो त हेर्नुहोस् त, 3 3 जा 9 आयो, अंडर रुट 3, त्यसपछि 2 2 जा 4, अंडर रुट 3 प्लस 2 अंडर रुट 3। सबैमा हेर्नुहोस् त, अंडर रुट 3 अंडर रुट 3 अंडर रुट 3 सबैमा छ। त्यो सबैलाई के गर्नुहोस्, कमन झिक्दिनुहोस् त के भइहाल्छ, 9 माइनस 4 प्लस 2 टाइम्स अंडर रुट 3। अंडर रुट 3 लाई हामी के गरेको हो, स्क्वायर रुट 3 लाई के गरेको, रुट 3 लाई के गरेको हो, कमन साझा लिइदिएको हो। अब जोड घटाउ गर्नुहोस्। जसरी 9 मा 2 जोड्नु भयो भने प्लस छ, 9 प्लस 2 गर्नुभयो भने कति हुन्छ, 11 हुन्छ। 11 बाट 4 माइनस गर्नुहोस् त कति हुन्छ, 11 बाट 4 माइनस गर्दाखेरि 7 हुन्छ। त्यसैले यहाँ 7 अंडर रुट 3 हुन्छ हैन। मलाई लाग्छ यो बुझिसक्नु भयो होला। यस्तो टाइपको क्वेशनलाई सबभन्दा पहिला के गर्नु होला, फ्याक्टराइज कतातिर गर्नु होला, रफमा गर्नु होला। हामीसँग 243 अर्थात् 243 को फ्याक्टराइज थियो, त्यसैले हामी 3 स्क्वायर इन्टु 3 स्क्वायर इन्टु 3 लेखेको हो। 48 को फ्याक्टराइज हामीसँग के थियो, 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 3 यसरी लेखेको, अनि 12 को यसरी लेखेर यसमा स्क्वायर हुनेलाई बाहिर झिकेको, नहुनेलाई भित्रै। त्यसपछि रुट 3 कमन लियौँ, अनि 9 माइनस 4 प्लस 2 भएको हो। 9 बाट 4 माइनस गर्नुभयो भने कति हुन्छ, 5 हुन्छ। 5 मा 2 जोड्नु भयो भने कति हुन्छ, 7 हुन्छ। यहाँ 9 मा 2 जोडेर 11 हुन्छ, 11 बाट 4 माइनस गर्नु भने 7 हुन्छ। यो अंडर रुट 3 जस्ताको त्यस्तै यसरी नि के गर्नुहोस् भने बनाउन सकिन्छ। अब चाहिँ नानीहरू यो क्वेशनलाई क्लियर भएको होला। अब चाहिँ अर्को क्वेशनतिर हामी चाहिँ लागौँ। अर्को क्वेशन कस्तो छ भने यहाँ अर्को सायद मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूसँग 55 सेट छ, पक्कै छ होला। यदि छैन भने, यदि यहाँहरूले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने यहाँहरूले डिआर सिमखाराको 55 सेटको सेट नम्बर 16 पल्टाएर क्वेशन नम्बर हामी अहिले भर्खर अब 6 को बी मा गर्न गइरहेका छौँ। क्वेशन नम्बर 6 को बी यस्तो छ, सरल गर्नुहोस् अनि सिम्प्लिफाई 6 को बी त हामी सकाएका हौँ। 7A मा 6 को बी हामी सकायौँ। अब 7A मा प्रमाणित गर्नुहोस्। अनि त्यसपछि के छ, फोर्थ रुट अफ 2x माइनस 1 इक्वल्स टू -1 को कुनै पनि मान्य मान छैन। प्रूभ दैट फोर्थ रुट अफ 2x माइनस 1 इक्वल्स टू -1 हैज नो एनी सल्यूशन। ठीक छ, मलाई लाग्छ यो क्वेशन यहाँ बुझिसक्नु भयो होला। क्वेशन नम्बर हामी कति छौँ, 7 को ए हामीसँग क्वेशन छ। यो चाहिँ
के छ यस कति डिग्रीको रुट हो यो 4 डिग्रीको रुट हो हैन अर्थात यो डिग्रीको अर्डर कति हो 4 छ अनि भनिरहेको छ कि यो यस्तो टाइपको जुन समीकरण हो यसको कुनै पनि मान्य मान छैन अर्थात यो x को भ्यालु बाट यो चाहिँ के हुन्छ मान्य हुँदैन। त्यसैले नानीहरु यहाँ हेर्नुस् त अब यो 4 डिग्री भएको रुट छ अर्थात यो चाहिँ जुन रुट हो यसको क्रम कति हो 4 हो यसको अर्डर कति हो 4 अर्डर हो 4 हैन अर्डरको यो रुट हो। त त्यसैले हामी चाहिँ के गरौँ भने यसलाई हामी नेपालीमा लेख्दाखेरि दुवैतिर घातांक 4 लिँदा पनि लेख्न सक्नुहुन्छ वा इंग्लिशमा लेख्यो भने हामी के लेख्छौं रेज द पावर कति 4 अन बोथ साइड्स यसरी लेख्छौं। यदि नेपाली मिडियमका विद्यार्थीहरु भाइ बहिनीहरु लेख्नु होला के लेख्नु होला कि दुवैतिर घातांक 4 लिँदा अर्थात हामी दुवैतिर के गर्छौं त यो किन 4 लिएको छ भने क्वेशन यहाँहरुको हुन सक्छ कि सर यो दुवैतिर तपाई किन पावर 4 गर्नुभयो किन यसो गरिन्छ भने यो कुरा ध्यान दिनुस् के ध्यान दिनुस् भने कि जसले यो चाहिँ हामी पुरा होल रुट यहाँसम्म छ हैन त यसैले यो रुट को डिग्री कति हो 4 हो अर्थात यो रुट को क्रम कति हो 4 हो त त्यसैले यो रुट कटाउनको लागि हामी चाहिँ के गर्छौं भने यो जति यसको अर्डर हो त त्यतिकै हामी पावर लिनुपर्ने हुन्छ अर्थात घातांक लिनुपर्ने हुन्छ। अनि त्यसपछि के हुन्छ त यो पावर 4 ले यो फोर्थ रुट के हुन्छ क्यान्सल हुन्छ हैन। अनि त्यसपछि के बाँकी बस्छ भन्नुस् त 2x - 1 = अब -1 को पावर 4 छ -1 टु द पावर कति हो त 4 हो अर्थात यसलाई हामी -1 टु द पावर 4 भनेको कति हुन्छ त -1 * -1 * -1 मल्टिप्लाई गर्नु भने कति हुन्छ माइनस माइनस प्लस फेरि माइनस माइनस प्लस अर्थात सबै 1 मा मल्टिप्लाई गर्नु भने कति हुन्छ 1 नै हुन्छ। या यसरी बुझ्नुस् या कस्तो बुझ्नुस् भने कि माइनस को यदि पावर इभेन नम्बर छ भने के छ भने इभेन नम्बर या जोड छ भने जोड संख्या छ भने हामी चाहिँ के बुझ्यौ भने त्यो प्लस हुन्छ हैन प्लस हुन्छ कुनै माइनस को पावर इभेन नम्बर भएमा के भएमा इभेन नम्बर भएमा प्लस हुन्छ अनि ओड नम्बर भएको भए के हुन्थ्यो यहाँ माइनस हुन्थ्यो यो पनि कुरा बुझ्नुस् है। त्यसैले हामी यहाँ कति छ त यहाँ 4 कै हो -1 टु द पावर 4 भने के हो इभेन नम्बर हो त्यसैले यहाँ कति हुन्छ त +1 हुन्छ ठीक छ। अब चाहिँ नानीहरु यसलाई सल्युसन गरौँ सल्युसन गर्दाखेरि हामीसँग के भयो त अब 2x - 1 = के भयो त +1 भइहाल्यो। अब यहाँ 2x = अनि -1 लाई साइड चेन्ज गर्नुस् यसलाई राइट साइडमा लिएर जानुस् त यो माइनस छ साइड चेन्ज गर्नु भयो भने कति हुन्छ 1 + 1 हुन्छ अर्थात 2x बराबर कति हुन गयो 2 हुन गयो हो। अब चाहिँ यसलाई फेरि अगाडि सल्युसन गर्नुस् त अब के हुन्छ त x = कति हुन्छ x = यो 2 उतातिर गयो भने के हुन्छ डिभाइड गर्नुभयो भने कति हुन्छ काटिन्छ 2/2 भयो हैन त 2 * 1 = 2 भइहाल्छ अर्थात यो के भयो त 1 भइहाल्यो। अब चाहिँ नानीहरु यो क्वेशन के सोधिरहेछ भने यो जुन x = 1 जुन आयो यो चाहिँ यसमा हामी भ्यालु पुट गर्दाखेरि यो चाहिँ के हुन्छ ट्रू हुँदैन यो के हुन जान्छ फल्स हुन जान्छ। त त्यसैले हामी यहाँ के गरौँ यसलाई अब चाहिँ नाउ अब चाहिँ हामी यसलाई चाहिँ यो पुट गरौँ पुट x = 1 वेयर काम पुट गर्ने हो क्वेशनमा फोर्थ रुट 2x - 1 = -1 हुन्छ। यसमा पुट गर्दाखेरि कति हुन्छ भन्नुस् त 4 रुट अफ 2 इन्टु कति हुन्छ 1 - 1 हुन्छ हैन अनि यहाँ कति हुन्छ -1 हुन्छ। यसलाई सल्युसन गर्नुस् कति हुन्छ त 2 * 1 = 2 2 बाट 1 घटाउनु भयो भने कति हुन्छ 1 हुन्छ अनि त्यसपछि 1 बाट सरी 2 बाट 1 माइनस गर्नु भने कति हुन्छ त यहाँ कति भइहाल्छ 1 हुन्छ अनि यता कति भयो 1 भइहाल्यो -1 भइहाल्यो हैन। अब यसलाई तपाई सल्युसन गर्नुभयो भने 1 फोर्थ रुट अफ 1 भयो त्यसको सल्युसन गर्नु भने कति हुन्छ 1 हुन्छ हैन अर्थात 1 को जति रुट राखे पनि कति हुन्छ 1 नै हुन्छ फोर्थ रुट भए पनि 1 नै हुन्छ 2 रुट भए पनि 1 नै हुन्छ क्यूब रुट भए पनि 1 नै हुन्छ हैन अर्थात के भयो हेर्नुस् त +1 = -1 भयो यो ट्रू हो त होइन नि त्यसैले के भयो व्हिच इज
फल्स के भयो विच इज फल्स विच इज नट ट्रू नानीहरु त के भयो त यो भ्यालु यसमा सटिस्फाइड भएन अर्थात यो इक्वेसन को के भयो यो जुन हाम्रो यसलाई हामी के भन्छौं इंडेक्स इक्वेसन भन्छ सरी यो जुन रेडिकल इक्वेसन भन्छ यसलाई हामी कुन इक्वेसन भन्छौं यो रेडिकल इक्वेसन हो यो रेडिकल इक्वेसन के भयो भने यो x = 1 यसमा भ्यालु पुट गर्दाखेरि ट्रू भएन मान्य भएन त्यसैले यस्तो टाइपको रुटलाई हामी के भन्छौं एक्स्ट्रानियस रुट भनिन्छ के भन्छौं यसलाई हामी एक्स्ट्रानियस रुट भन्छौं अर्थात यसलाई हामी चाहिँ लास्टमा हेन्स लेख्नु छ हेन्स लेखौं है हेन्स के लेखौं के fourth root of 2x - 1 = -1 has no any solution कुरा बुझ्नुभयो अनि त्यसपछि के भयो रुट भइहाल्यो अर्थात यसलाई फेरि यो पनि कुरा बुझ्नु होला कि यदि जसको केही कुनै पनि यसको सल्युसन भएन भने अर्थात यो x यसको कुनै पनि भ्यालुहरु यस रेडिकल इक्वेसन को लागि मान्य हुँदैन भने त्यसलाई हामी के भन्छौं एक्स्ट्रानियस रुट भन्छौं हामी के भन्छौं एक्स्ट्रानियस रुट भनिन्छ यस्तो टाइपलाई हामी के भन्छौं एक्स्ट्रानियस रुट भनेको यो पनि विद्यार्थी भाइबहरुहरु याद गर्नु होला एक्स्ट्रानियस रुट भनेको के हुन्छ भने कुनै पनि हामी रेडिकल इक्वेसन अर्थात रुट वाला समीकरणहरुलाई जब हल गर्छौं र त्यसको भ्यालुहरु निकाल्छौं र त्यो भ्यालु त्यही रेडिकल समीकरण अर्थात रुट वाला समीकरणलाई हाल्दाखेरि त्यो ट्रू हुँदैन अर्थात फल्स हुन्छ भने त्यो जुन भ्यालु हो त्यो जुन भ्यालुलाई या त्यो रुटलाई हामी के भन्छौं एक्स्ट्रानियस रुट भनिन्छ क्लियर भयो होला एक्जाममा हुन सक्छ 1 मार्क्स को क्वेशन पनि आउन सक्छ एक्स्ट्रानियस रुट भनेको के हो अर्थात जुन भ्यालु मान्य हुँदैन जुन भ्यालु के हुन्छ ट्रू हुँदैन त्यस्तो भ्यालुलाई त्यस्तो रुटलाई हामी के भन्छौं एक्स्ट्रानियस रुट भनिन्छ सायद मलाई लाग्छ क्लियर भएको होला अब यसलाई चाहिँ मेटेर अब क्वेशन नम्बर 7 को बी मा जाउँ नानीहरु क्वेशन नम्बर 7 को बी यहाँहरु पढ्नुस् त के छ क्वेशन नम्बर 7 को बी मा हामी 55 सेट को सेट नम्बर 16 को क्वेशन नम्बर अब 7 को बी हामी गर्न गइरहेका छौं नानीहरु यो क्वेशन नम्बर 7 को बी पनि के हो त बीजगणितकै अन्तर्गतकै क्वेशन हो 7 को बी मा हेरौं त सरल गर्नुहोस् सिम्प्लिफाई 1/a+2 + 4/a² माइनस कति छ 4 छ राइट अब चाहिँ हामी क्वेशन नम्बर 7 को बी तिर सल्युसन गरौँ है क्वेशन नम्बर 7 को बी लेखौं ठीक छ लेख्नुभयो अब त्यसपछि यस्तो टाइपको क्वेशन हामी क्वेशनै सार्नु पर्ने हुन्छ त्यसैले 1/a+2 + 4/a² माइनस 4 राइट अब विद्यार्थी भाइबहरुहरु यस्तो टाइपको क्वेशनलाई यहाँहरुले सबभन्दा पहिला रफमा सोच्नु होला के सोच्नु होला कि यसलाई फ्याक्टराइज गर्ने यसको कहीं फ्याक्टराइज गर्नुपर्ने छ कि अब यसमा कुन रिलेसन मतलब एस्टाब्लिश गर्ने हो त्यो पहिला थिंकिङ गर्नु होला तर यो हेर्नुस् त 1/a+2 छ प्लस फेरि 4/a² माइनस 4 छ त अब a² माइनस 4 लाई फ्याक्टराइज गर्नु भने कति हुन्छ a इज द होल स्क्वायर अनि यता 2 इज द होल स्क्वायर यो कुन फर्मुलामा गयो हेर्नुस् त a² माइनस b² यो कुन फर्मुलामा गयो a² माइनस b² = a प्लस b इन्टु a माइनस b फर्मुलामा गयो हैन अर्थात के हुन्छ फ्याक्टराइज त भन्नुस् त a प्लस 2 a माइनस के हुन्छ 2 हुन्छ नि है अनि राख्नुस् यहाँ a प्लस 2 हुन्छ त्यसपछि 4 अब a² माइनस 4 को हामी फ्याक्टराइज यतातिर रफमा गर्यौं हुन सक्छ तपाईले यता यहाँ पनि डाइरेक्ट गर्न सक्नुहुन्छ त्यसमा फरक छैन यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ या रफमा गरेर यतातिर लेख्न सक्नुहुन्छ या अरु पनि स्टेपहरु बढाएर पनि यहाँहरु लेख्न सक्नुहुन्छ a² माइनस 4 मा के भयो त
फ्याक्टराइज गर्नु भने a + 2 र के हुन्छ a - 2 हुन्छ नि है। के भयो a² - 4 को फ्याक्टराइज के हुन गयो a + 2 टाइम्स a - 2 ठीक छ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु अब यो जुन सिम्प्लिफाई छ नि सरल गर्नुहोस्, यसमा दुई चारवटा कुराहरु ध्यान दिनु पर्ने हुन्छ। नम्बर 1 मा चाहिँ के ध्यान दिने हो त फ्याक्टराइज गर्ने हो यसमा हैन, फ्याक्टराइज गर्ने हो। त्यसपछि नम्बर 2 मा के हुन्छ भने यसमा फ्याक्टराइज गरिसकेपछि यसमा एलसीएम को आवश्यकता पर्छ हैन। अनि त्यसपछि एलसीएम पछि हामी के गर्छौं फेरि सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, अर्थात त्यसलाई हामी सल्युसन तिर गर्नुपर्ने हुन्छ। पहिला त फ्याक्टराइज गर्नु पर्यो, त्यसपछि हामी अरेन्ज गर्नु पर्यो, धेरै कुराहरु यसमा हुन्छ। हुन त यो विद्यार्थीहरुले धेरै इजी मान्छ तर वास्तवमा यो इजी नै हो, तर दुई चारवटा कुरा विद्यार्थीहरुले ध्यान दियो भने इजी नै हो। पहिलो नम्बरमा फ्याक्टराइज, त्यसपछि दोस्रो नम्बरमा एलसीएम, अनि त्यसपछि त्यसलाई अरेन्ज गर्ने हैन। त्यो त अहिले यो 2 मार्क्स को क्वेशन हो, लङ मार्क क्वेशन सल्युसन गर्दाखेरि यहाँहरुलाई अलिकति डिटेलमा बताउँला, पहिला यो यतिकै नै बुझ्नुस्। अब हेर्नुस् त यहाँ हाम्रो जुन पहिलो मतलब बीजीय भिन्नमा यसको हरमा हेर्नुस् त a + 2 छ। त्यसैगरी दोस्रो बीजीय भिन्नमा हरमा के भयो त a + 2 * a - 2 भयो। त नानीहरु यसको अब हामीले के गरौँ एलसीएम निकालौं। अब एलसीएम = विद्यार्थी भाइ बहिनीहरुलाई थाहै छ एलसीएम = फर्मुला के हुन्छ भन्नुस् त CF * RF हुन्छ हैन। CF * के हुन्छ त CF * के हुन्छ RF हुन्छ हैन, अर्थात कमन फ्याक्टर * रिमेनिङ फ्याक्टर। वा नेपाली माध्यमको विद्यार्थीहरुले यसलाई हामी नेपाली भन्दाखेरि के भन्छौं साझा गुणनखण्ड * बाँकी गुणनखण्ड। अर्थात साझा यसमा के छ हेर्नुस् त पहिलो बीजीय भिन्नको हरमा a + 2 छ, यहाँ पनि के छ a + 2 छ, यही नै के हो त यो साझा गुणनखण्ड भयो, त्यो लेख्नुस्। त्यसपछि बाँकी गुणनखण्ड के छ यहाँ a - 2 छ, त्यो लेख्नुस् है। अनि लेखिसकेपछि यो त हामी एलसीएम निकाल्यौं हैन, एलसीएम निकालिसकेपछि त्यसपछि के गरौँ भने यो अंशको जसलाई हामी नेपालीमा अंश भन्छौं, इंग्लिशमा यसलाई न्युमरेटर भन्छौं, त्यसलाई लेख्नुस् यहाँ। अनि त्यसपछि यसको जुन हर हो a + 2 ले अब एलसीएम निकालेको त्यसलाई के गर्नुस् डिभाइड गर्नुस्, अर्थात a + 2 ले यो पुरैलाई डिभाइड गर्नुभयो भने के हुन्छ यो a + 2 ले यसलाई डिभाइड गर्नु भने यो क्यान्सल हुन्छ। जसरी यहाँ हाम्रो एलसीएम के हो त a + b सरी a + के हो 2 अनि अर्को a - 2 हो, यसलाई कतिले डिभाइड गरौँ यहाँ ac ले a + 2 ले, यहाँ a + 2 ले डिभाइड गर्नुभयो भने यो के हुन्छ क्यान्सल भयो, अर्थात यसको भागफल कति भयो त क्वेशन कति भयो त a - 2, त्यो a - 2 ल्याएर यहाँ राख्नुस्। तर यसरी डिभाइड गरेर लेख्नु त्यो अलिकति झन्झटिलो हुन्छ, त्यसैले यसलाई सर्टकट यसरी बुझ्नुस् कि यहाँ a + 2 छ, a + कति हो 2 हो, त्यसलाई डिभाइड गर्दाखेरि यो a + 2 ले यो a + 2 लाई के हुन्छ काटियो, अनि त्यसपछि कति बाँकी बस्यो a - 2, त्यो a - 2 यहाँ राख्नुस्, फेरि यो प्लस लेख्नुस्। क्लियर छ। त्यसपछि फेरि यो 4 लेखौं। अब यो पुरैले यो a + 2 * a - 2 ले यो पुरै हामीसँग एलसीएम भयो a + 2 a - 2 ले पुरैले पुरै डिभाइड गर्नु भने पुरैले पुरैसँग के हुन्छ काटिन्छ, अर्थात यसको भागफल कति हुन्छ क्वेशन कति हुन जान्छ 1 हुन जान्छ, हुन्छ नि। अनि त्यसपछि यसलाई फेरि के गर्नुस् मल्टिप्लाई गरौँ। अब यो 1 ले त्यो सबैले मल्टिप्लाई गर्नु भने कति हुन्छ a - 2 हुन्छ, त्यसपछि 4 1 जा कति हुन्छ 4 हुन्छ अपन a + 2 र a - 2 हुन्छ। क्लियर छ, मलाई चाहिँ बुझिराख्नु भयो होला। अब यसलाई चाहिँ हेर्नुस् त, अब यसलाई सिम्प्लिफाई गरौँ। यो a जस्ताको त्यस्तै राखौँ, यो -2 छ र यता कति हो +4 हो, +4 र -2 कति हुन्छ +2 भइहाल्यो हैन। अनि त्यसपछि यसको हरमा या हामी इंग्लिशमा डिनोमिनेटर भन्छौं, डिनोमिनेटरमा के छ a + 2 a - 2 जस्ताको त्यस्तै, त्यसलाई कपी गरौँ सारौँ। अब हेर्नुस् त a + 2 अंशको र a + 2 हरको के भयो क्यान्सल भयो, अर्थात a + 2 न्युमरेटरको र a + 2 डिनोमिनेटरको के भयो काटियो, क्यान्सल भयो। त्यसैले हाम्रो आन्सर कति आयो अंशमा कति बाँकी बस्यो त 1, यस, र हरमा कति बाँकी बस्यो a - 2। यो नि के हो त हाम्रो आन्सर भयो हैन। यति नै आन्सर लेखेर लेख्न सक्नुहुन्छ।
हैन भने यहाँले यसलाई यदि तपाई चाहनुहुन्छ भने हैन सर म हेन्स दिएर लेखौं या दिएर फेरि दिएर लेख्नु भयो भने यो पुरा फेरि सार्नु पर्ने हुन्छ। के सार्नु पर्ने हुन्छ 1 upon a plus 2 plus 4 upon a square minus 4 equals to 1 upon a minus 2 that is the required answer। होला सर क्लियर भएको होला ठीक छ क्लियर छैन ल अब विद्यार्थी भाइ बहिनीहरु यसको साथसाथै हामीले यो पनि कुरा बुझ्नुस् के यो सेट नम्बर 16 र सेट नम्बर 17 सेम हो अर्थात यो प्यारलल सेट हो लगभग सेट 16 र सेट 17 लगभग उस्तै हो। त्यसैले यदि मैले यता सेट नम्बर 16 यहाँहरुलाई मैले पढाए भने तपाईले उता 17 को पनि के गर्नुस् गर्दै गर्नुस् के सँग मिल्ने भएको हुनाले अब चाहिँ हामी क्वेशन चेन्ज गरौं यो किनभने यो क्वेशनको सल्युसन भयो। मलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरु तपाईहरु पनि अर्को क्वेशन पनि हेर्नु होला क्वेशन नम्बर अर्थात क्वेशन नम्बर हामी 7 को बी सकायौं। अब क्वेशन नम्बर हामी कति गर्न जाँदै छौं त क्वेशन नम्बर 7 को सी ल ठीक छ। क्वेशन नम्बर 7 को सी यहाँहरु पढ्नुस् त के छ हेरौं त ल क्वेशन यस्तो छ 7 को सी मा कि दुईवटा संख्याहरूको योगफल 20 र तिनीहरूको फरक 10 छ ती संख्याहरू पत्ता लगाउनुहोस् हैन। हामी इंग्लिश मिडियमको भाइ बहिनीहरु हो के छ कि द सम अफ टू नम्बर्स इज 20 एन्ड देयर डिफरेन्स इज 10 फाइन्ड द नम्बर्स ठीक छ ल अब यसलाई सल्युसनतिर लागौं। विद्यार्थी भाइ बहिनीहरु यस्तो टाइपको क्वेशन यहाँहरुले यसलाई भर्बल प्रब्लम भनिन्छ इंग्लिशमा नेपालीमा यसलाई हामी शाब्दिक समस्या भन्छौं। शाब्दिक समस्या यो अलि चाहिँ के हुन्छ भने यसले यो क्वेशनलाई अलिकता राम्रोसँग बुझ्नु पर्ने हुन्छ नबुझिकन यसलाई बनाउनु भयो भने यसमा मिस्टेक हुने धेरै चान्सेस हुन्छ। त यस्तो टाइपको क्वेशनलाई सबभन्दा पहिला हेर्नुस् त के भनिरहेको छ कि सम अफ द टू नम्बर्स इज 20 भनिरहेको छ अर्थात दुई संख्याहरूको योगफल कति हो 20 हो र ती संख्याहरूको कति छ फरक कति हो त 10 भनिरहेको छ हैन। त त्यसैले पहिला हामी चाहिँ के गरौँ यस्तो टाइपको सल्युसन गर्नलाई लेट गर्नुपर्ने हुन्छ। लेट टू नम्बर्स बी x and y where x is greater than y किनभने x जहिले पनि y भन्दा ठूलो छ भनेर हामी बुझ्नुपर्छ मान्यौ। अब चाहिँ यसको चाहिँ नेपालीमा लेख्नु भयो भने हामी के लेख्न सक्छौं मानौ कि दुई संख्याहरू x र y हुन् जहाँ x y भन्दा ठूलो छ यसरी नेपालीमा लेख्न सक्नुहुन्छ। त्यसपछि यसमा चाहिँ के भनिरहेछ अब यसमा अब पहिलो शर्तबाट या फर्स्ट केस भनौं या फर्स्ट केस या फर्स्ट कन्डिसन पनि भन्छ यसलाई या नेपालीमा पहिलो अवस्थाबाट पहिलो शर्तबाट शर्ते अवस्था जे लेख्नुस् सम अफ द टू नम्बर्स इज 20 भन्नु अर्थात हामी के क्वेशनले के भनेको छ दुईवटा संख्याहरूको जोड कति हो 20 भनिरहेछ अर्थात त्यो दुई संख्याहरूलाई हामी के लेट गरेको हो x र y त्यसैले के भयो यहाँ x + y बराबर कति हुन गयो 20 हुन गयो ठीक छ। अर्थात हामी यसलाई x = 20 माइनस कति लेख्यौं y यसलाई हामी के गरौँ इक्वेसन 1 मान्दियौ ठीक छ। अब अर्को सेकेन्ड कन्डिसनमा के भनिरहेछ भने कि देयर डिफरेन्स इज 10 भनिरहेको छ अर्थात ती दुई संख्याहरूको फरक त्यसमा x त ठूलो न छ हैन र त्यसैले हामी के लेख्न सक्छौं यहाँ x - y = कति लेख्ने हो 10 लेख्ने हो है। त यो चाहिँ के भयो हाम्रो इक्वेसन सेकेन्ड भइहाल्यो। अब यो x को भ्यालु हामी समीकरण इक्वेसन 2 मा राख्देऊ पुटिङ द भ्यालु अफ x इन इक्वेसन सेकेन्ड यो x को भ्यालु हामी चाहिँ कहाँ गरौँ सेकेन्ड मा राखौं अर्थात नेपाली मिडियम विद्यार्थी भाइ बहिनीहरु हो यसलाई लेख्नु होला x को मान समीकरण 2 मा राखी हल गर्दा वा राख्दा हैन त्यसरी सामान्यतया लेख्न सक्छौं।
त इक्वेसन 2 के छ यहाँ x - y = कति हो 10 हो। त x को भ्यालु कति हामीसँग छ त यहाँ 20 - y हो। यहाँ लेख्छौँ हामी 20 - y अनि -y = कति भयो 10। ल सोल्भ गरौँ त कति हुन्छ -y र -y जोड्नु भयो भने कति हुन्छ -2y हुन्छ = कति हो 10। अर्थात यहाँ कति भयो हेर्नुस् त यो 10 लाई साइड चेन्ज गर्नुस् यतातिर ल्याउनुस् लेफ्ट साइडमा। अहिले 10 कहाँ छ राइट साइडमा छ तर लेफ्ट साइडमा ल्याउनु भयो भने कति हुन्छ 20 माइनस कति हुन्छ 10 हो र यो -2y लाई साइड चेन्ज गर्नुस् उतातिर राइट साइडमा लिएर जानु भयो भने यो -2y छ उतामा गयो भने कति हुन्छ +2y हुन्छ नि है। ठीक छ। अब त्यसपछि 20 बाट 10 माइनस गर्नु भयो भने कति हुन्छ 10 भइहाल्छ। त्यसैले यहाँ 2y = कति भयो 10 भयो। सो यो 2 उतातिर पठाउनु डिभाइड गर्नुस् कति हुन्छ अनि त्यसपछि y = कति भइहाल्यो 5 भइहाल्यो है। अब हेर्नुस् त y को भ्यालु त हामी निकाल्यौं हैन। y को भ्यालु निकालिसकेपछि यो y को भ्यालु ल्याएर हामी इक्वेसन फर्स्टमा राखौं। त्यसैले हामी यहाँ पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 अर्थात y को मान समीकरण 1 मा राख्दा भनेर लेख्न सक्नुहुन्छ। फेरि भन्नुले सर 1 मै किन 1 मा तपाई राख्नु भयो भने y को भ्यालु यहाँ राख्नु भयो भने x को भ्यालु सजिलो निकाल्न सकिन्छ। हुन त तपाई 2 मा पनि राख्न सक्नुहुन्छ। 2 मा राखे पनि के हुन्छ y को भ्यालु हामी निकाल्न सक्छौं। त्यसैले अलिकता के हुन्छ यहाँ यसलाई सर्टकटमा लेख्नको लागि यो सिधै हामी के लेख्न सक्छौं नेपाली मिडियम विद्यार्थी भाइहरुले y को मान समीकरण 1 मा राख्दा सजिलो हुन्छ। त यहाँ के लेखौं इक्वेसन 1 बिकम्स के छ इक्वेसन 1 त x = 20 - y त 20 - y y को भ्यालु कति हो 5 राखौं त कति हुन्छ 20 बाट 15 माइनस गर्नु भने कति हुन्छ सरी 20 बाट 5 माइनस गर्नु भयो भने कति हुन्छ त 15 भइहाल्यो। अर्थात हामीले के भयो त x र y को निकाल्यौ भ्यालु। अर्थात हामी यहाँ हेन्स के भनेको छ क्वेशनले फाइन्ड द नम्बर्स भनेको छ ती संख्याहरु पत्ता लगाउनुहोस्। त हेन्स द नम्बर्स इज कति छ द नम्बर्स आर कति x को भ्यालु कति हो 15 हो एन्ड 5 है दैट इज आन्सर। यो नि चाहिँ के हो ती अर्थात नेपाली विद्यार्थी भाइ बहिनीहरु यसलाई चाहिँ मिडियमका के ती संख्याहरु 15 र 5 हुन् अनि अब यसरी चाहिँ तपाईले फेरि अब हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु यो क्वेशनलाई हामी सल्युसन गर्दाखेरि के अब चेक गर्ने हो। जस्तो चेक गर्दाखेरि जस्तो मानौ यो क्वेशन हाम्रो राइट हो कि रङ हो कसरी चेक गर्न सकिन्छ भने यसलाई सर्टकटमा हामीले चेक गर्दाखेरि यहाँ ध्यान दिनुस् त यसलाई चेक कसरी गर्ने यो राइट हो कि रङ हो चेक गर्दाखेरि जसरी क्वेशनले के भनेको छ ती दुई संख्याहरुको योग कति छ 20 भनेको छ। अर्थात यो दुईटा संख्यालाई जोडेर हाम्रो कति आउनु पर्यो 20 आउनु पर्यो। हेर्नुस् त 15 मा त 5 जोड्नु भयो कति हुन्छ 20 राइट भयो हैन। अर्को कन्डिसन छ तिनीहरुको बीचको फरक कति हो 10 हो। अर्थात यो 15 बाट तपाई 5 माइनस गर्नु भयो भने कति हुन्छ 10 त्यो पनि के हो राइट हो। अर्थात ती दुई संख्याहरुको फरक कति हो 10 हो। अर्थात यो हाम्रो सल्युसन जुन छ हाम्रो जुन सल्युसन राइट हो अर्थात हाम्रो एन्सर म्याच गर्यो। त्यसैले यहाँ ध्यान दिनु होला यो सर्टकटमा यो प्रत्येक क्वेशन यहाँहरु चेक गर्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरु फेरि भन्नु भने कि सर यसको अर्को कुनै मेथड छ कि छैन यसलाई तपाईले अर्को मेथडबाट पनि यसलाई बनाउन सक्नुहुन्छ। यसलाई अर्को मेथडबाट हामी कसरी बनाउन सकिन्छ भने त्यो पनि हेरिहाल्नुस् है। यसलाई हामी अर्को मेथडबाट बनाउँदाखेरि सबभन्दा पहिला यहाँहरुले के गर्नुस् भने यसमा फर्स्टमै हामी मान्दाखेरि जस्तो कि फर्स्टमा जुन हाम्रो क्वेशन जुन पहिलो जुन कन्डिसनको क्वेशन छ नि कि ती संख्याहरुको जोड ती संख्याहरुको दुईवटा संख्याहरुको योगफल कति रे 20 भनेको छ। त त्यसैले हामी के भन्यो भने लेट दुईवटा संख्या हो त लेट फर्स्ट नम्बर बी x मान्देऊ। सपोज गर्नुस् पहिलो संख्या जुन छ नि यो x हो
है। त फर्स्ट जुन नम्बर छ x छ भने त सेकेन्ड नम्बर के हुन्छ त सेकेन्ड जुन दोस्रो संख्या हो सेकेन्ड नम्बर के हुन जान्छ भन्नुस् त दुईवटा संख्याहरूको जोड अर्थात दुईवटा संख्याहरूको सम 20 छ। अनि फर्स्ट संख्या मैले x माने भने अर्को नम्बर के हुन्छ त अर्को नम्बर के हुन्छ भन्नुस् त फर्स्ट हामी x माने भने अर्को नम्बर के हुन्छ 20 माइनस के हुन्छ x हुन्छ। अब यो दुईटा नम्बरको जोड गरेर फेरि तपाईं रफमा पनि चेक गर्न सक्नुहुन्छ। पहिलो संख्या x र दोस्रो संख्या के भयो त 20 माइनस x भइहाल्यो। अब यो दुईटालाई जोड्नुस् x प्लस 20 माइनस x हेर्नुस् त माइनस x र प्लस x काट्यो कति बाँकी बस्यो 20 मिलिरहेको छ। त त्यसैले हामी यो मेथडमा पनि के गर्न सक्छौं यसलाई हामी नेक्स्ट मेथड भन्न सक्छौं। नेक्स्ट मेथड यो नेक्स्ट मेथडमा पनि यसलाई के गर्ने हो लेट गर्दाखेरि पहिलो संख्या x र दोस्रो संख्या के हुन गयो 20 माइनस x अकॉर्डिंग टू क्वेशन यसलाई सर्टकटमा लेख्न सक्नुहुन्छ ATQ लेख्छ प्राय विद्यार्थीहरूले अकॉर्डिंग टू क्वेशन प्रश्न नेपाली मिडियमका विद्यार्थी भाइबहिनीहरूले प्रश्न अनुसार के छ प्रश्न अनुसार कि अब यो दुईटै संख्याहरूको फरक अर्थात दुईटै संख्याको डिफरेन्सेस कति हुनु पर्यो त 10 हुनु पर्यो। त त्यसैले हामी यहाँ के गर्ने हो x माइनस 20 माइनस x इक्वल्स टु कति हो त 10 हो दोस्रो अवस्थावाला। अब यसलाई चाहिँ हल गर्नुस् यसलाई हल गर्नुस् भने कति हुन्छ x अनि माइनस ले माइनस मल्टिप्लाई गर्नु भने कति हुन्छ प्लस हुन्छ र यो कति हुन्छ 10 हुन्छ नि है। और त्यसपछि प्लस x र प्लस x जोड्दा कति हुन्छ 2x माइनस कति भयो 20 इक्वल्स टु कति भयो 10 भयो। अब त्यसपछि यो माइनस 10 छ यसलाई साइड चेन्ज गर्नु भने कति हुन्छ भन्नुस् त कति हुन्छ 10 प्लस कति हुन्छ 20 हुन्छ। त्यसैले x इक्वल्स टु कति भयो 30 भयो र x को भ्यालु कति हुन गयो 15 हुन गयो भयो त। अब हेर्नुस् त x को भ्यालु त हामी 15 निकाल्यौं अर्थात हामीले अब यहाँ हेन्स के लेख्न सक्छौं फर्स्ट नम्बर कति हुन गयो त फर्स्ट नम्बर इज कति भयो 15 अनि सेकेन्ड नम्बर कति हुन गयो इज कति अब यहाँ चाहिँ 20 माइनस कति हो x हो त्यसैले हामी 20 माइनस 15 गर्यो भने कति हुन्छ 5 दैट इज द आन्सर। अर्थात यो मेथडबाट पनि यहाँहरुले बनाउन सक्नुहुन्छ है। कसरी यो मेथड बनाएको हो पहिलो नम्बरलाई x मानेको दोस्रो नम्बरलाई 20 माइनस x गरेको यो फर्स्ट कन्डिसनलाई लिएर किनभने पहिलो अवस्थाको क्वेशन भनिरहेको छ ती दुई संख्याहरुको योगफल 20 छ। त पहिलो संख्यालाई हामी x मान्यो भने दोस्रो संख्या के हुन्छ 20 माइनस x अनि दोस्रो अवस्थाको क्वेशन भनिरहेको छ त्यो दुईटा संख्याहरुको डिफरेन्सेस देयर डिफरेन्स इज 10 भनिरहेको छ। सो वी क्यान राइट हियर x माइनस 20 माइनस x गर्छौं एन्ड देन वी हैव टु सोल्भ एन्ड वी गेट द भ्यालु अफ x इज 15 एन्ड त्यसपछि x को भ्यालु निकाल्यौं अनि वी क्यान पुट हियर 20 माइनस 15 सो वी गेट 5 दैट इज द कम्प्लिट सल्युसन। मलाई लाग्छ बुझिसक्नु भयो होला। अब यसलाई चाहिँ मैले मेटे। अब यो चाहिँ हामी चाहिँ अहिले सेट 16 55 सेट नम्बर 16 को ग्रुप बी को क्वेशन नम्बर 7 को सेट गर्यौं। अर्थात हामीले क्वेशन नम्बर के बीजगणित को अल्जेब्रा को क्वेशन हामी के गर्यौं त अब सकायौं। अब त्यसपछि हामी यो ग्रुप बी को है फेरि पुरै चाहिँ हैन ग्रुप बी को अल्जेब्रा को अब चाहिँ हामी ज्योमेट्री तिर लागौं। ज्योमेट्री को पहिलो क्वेशन छ यो अलिकति हेर्नु होला यो क्वेशन पढ्नु होला तपाईहरु पनि पढ्नु होला 8 को ए मा चित्र छ यसमा फेरि अलिकति चित्रमा AE प्यारलल टु DF र AE को मध्यबिन्दु B छ यदि ट्रायंगल FBE को क्षेत्रफल 16 वर्ग सेन्टिमिटर भए समानान्तर चतुर्भुज ABCD र त्रिभुज AEF को क्षेत्रफल कति हुन्छ चित्र यहाँ दिएको छ हैन। त्यसपछि इन द गिवन फिगर AE प्यारलल टु DF एन्ड B is the midpoint of AE if area of triangle FB is 16 cm square then the
फाइन्ड द एरिया अफ प्यारालेलोग्राम ABCD एन्ड ट्रायंगल AEF र फिगरमा यसरी दिएको छ। अब यहाँ अलिकति यो क्वेसन नम्बर यो हामी क्वेसन नम्बर 8 को A मा विद्यार्थी भाइ बहिनीहरु हो क्वेसन नम्बर 8 को A अलिकति ज्यामिति अन्तर्गत भएको हुनाले यसको चित्र फिगरमा यो क्वेसनहरु हुन्छ। त्यसैले यहाँले मैले बुझाउनको लागि फिगर बनाउँदै छु, हेर्नु होला। यो फिगर अलि सामान्य टाइपको हामी चाहिँ बुझ्नको लागि यहाँ बनाउँदै छु है। अनि त्यसपछि के छ यहाँ AE प्यारलल टु के भनेको छ DF भनेको छ। के भनेको छ AE प्यारलल टु DF। अनि हामी के लेखौं त यसरी प्यारलल लेखौं। अनि त्यसपछि के भनिरहेको छ भने कि यो AE को मध्यबिन्दु B छ, अर्थात B इज द मिड पोइन्ट अफ AE छ, अर्थात यो AB इक्वल्स टु के भयो त BE हुन गयो। के हुन गयो यो हामीलाई यहाँ अर्थात यो B चाहिँ के हो मिड पोइन्ट हो हैन त विद्यार्थी भाइ बहिनीहरु हो। अर्थात यसमा हामीले यहाँ सबभन्दा पहिला यहाँहरुले यस्ता टाइपको क्वेशनलाई पहिला फिगर राम्रोसँग बुझ्नु होला। अर्थात यो हाम्रो गिभन छ, यसमा गिभन पनि लेख्न सक्नुहुन्छ। गिभन छ के त AE प्यारलल टु के छ DF छ है, के छ DF छ। अनि त्यसपछि अर्को के छ गिभन यो AB इक्वल्स टु BE वेयर B इज द मिड पोइन्ट। यहाँले यसलाई चाहिँ AB इक्वल्स टु BE लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ के छ गिभन कि एरिया अफ ट्रायंगल FBE को क्षेत्रफल बराबर कति दिएको छ त 16 cm²। यो अब सबभन्दा पहिला यहाँहरु FBE अर्थात यो यसको जुन एरिया जुन छ नि यसको एरिया FBE को एरिया कति दिएको छ 16 cm²। यो गिभन छ है। त यसमा अर्थात गिभन के भयो त हेर्नुस् त FBE को यो 16 cm² गिभन छ। यहाँ B के छ मिड पोइन्ट छ र AE प्यारलल टु के छ DF छ। क्लियर। र अर्को निकाल्नु पर्ने पनि बुझ्नु पर्यो है। निकाल्नु पर्ने हामीसँग के छ त हेर्नुस् त एरिया अफ प्यारालेलोग्राम के छ त ABCD इक्वल्स टु वाट छ। अर्को एरिया अफ ट्रायंगल के निकाल्नु पर्ने छ AEF छ। AEF इक्वल्स टु के छ वाट छ है। अब चाहिँ आउनुस् यहाँ बुझ्नुस् पहिला है राम्रोसँग। अब यसमा नानीहरु हो यो ABCD खोल्नुस् कहाँ छ त ABCD के छ त प्यारालेलोग्राम छ। यसको मतलब यो प्यारालेलोग्राम छ यो है। अनि त्यसपछि हामी AEF यसको चाहिँ हामी के गर्नु छ निकाल्नु छ। त सबभन्दा पहिला हेर्नुस् त यहाँ AB को यो जुन हामी बेस AB मा हेर्नुस् त एउटा प्यारालेलोग्राम बनिरहेको छ र अर्को के बनिरहेको छ ट्रायंगल बनिरहेको छ। अर्थात पहिलो मेथडबाट यदि हामीले ABF निकाल्यो भने नि यसको ठीक 2 टाइम्स के हुन्छ एरिया अफ प्यारालेलोग्राम भइहाल्छ। अर्थात AFB को यदि AFB को सरी क्वेशनमा मिस्टेक भयो क्या हो AEF पुरा सरी त्यो छ AEF छ AFBE छ FBE छ ठीक छ। अब यसमा चाहिँ हामीले यदि पहिला हामीले हेर्नुस् त यहाँ तपाईको चाहिँ यो के भन्छ भने एउटा नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीहरुले स्वाध्याय नम्बर 3 पढ्नु भएको छ। के पढ्नु भएको छ एउटै आधार र उही समानान्तर रेखाहरुको बीचमा रहेका त्रिभुजहरुको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। तर यहाँ के देख्नुहुन्छ भने एउटै आधार भनेको यहाँ बराबर आधार छ र उही समानान्तर रेखाहरु छ भने अर्थात यसको क्षेत्रफल र यसको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। या अर्थात त्यो पनि मेथड भन्न सक्नुहुन्छ। या अर्को मेथडले कसरी भन्न सक्नुहुन्छ भने कि यो जुन B छ नि मिड पोइन्ट हो। के छ मिड पोइन्ट छ। त्यसैले के भयो भने यो यसको जुन एरिया हो अर्थात यो BEF को ट्रायंगल को एरिया सँग ABF को के हुन्छ एरिया बराबर हुन्छ नि है। त त्यसैले हामी नम्बर 1 मा
के गरौँ भने एईएफ को निकालौँ है एरिया। त्यसैले हामी एरिया अफ ट्रायंगल एईएफ है, एईएफ को एरिया को ट्रायंगल निकाल्दाखेरि हामी सिधै 2 टाइम्स अफ एरिया अफ ट्रायंगल एफबीई लेख्न सक्छौं। कसरी यसको रिजन फेरि दिनुपर्ने हुन्छ, कसरी 2 टाइम्स भयो किनभने यहाँ चाहिँ यो बीएफ के हो त मेडियन हो। त विद्यार्थी भाइ बहिनीहरुलाई यहाँलाई सबैले थाहा छ कि कुनै पनि ट्रायंगल को यदि त्यो त्यसको मेडियनले अर्थात सपोज गर्नुस् यो एफ हामीसँग यहाँ के छ एफ र यो के हो यता एई एफ एई को मेडियन के छ यहाँ एफबी छ। अर्थात यो एफबी मेडियन भएको हुनाले यो एफ एई लाई के गर्यो त दुईवटा एरिया अफ ट्रायंगल मा के गर्यो डिभाइड गर्दियो। त्यसैले हामी यसको रिजन दिन सक्छौं बीएफ इज द मेडियन ड्यू टू बीएफ इज द median of triangle AFE यसरी लेख्न सक्छौं। अर्थात यसलाई नेपाली मिडियमको विद्यार्थी भाइबहिनीहरुले यसलाई यस्तो लेख्नु होला कि यो त्रिभुज AEF को मध्यका BF हुनाले बस यति लेख्दा भइहाल्छ। या सर्टकटमा तपाईहरुले AB = BE पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ हामीले के गर्छौं भने नि यो यति भयो। अब चाहिँ हेर्नुस् त हामीसँग एरिया अफ ट्रायंगल एफबीई छ। त एफबीई हामीसँग कति छ त 2 टाइम्स अफ ट्रायंगल के छ एफबीई कति छ 16 cm स्क्वायर मल्टिप्लाई गर्नु भने कति हुन्छ 32 cm स्क्वायर। त यो एईएफ के गर्यो हामी निकाल्यौं हैन। यो पहिलो हाम्रो चाहिँ के भयो एउटा आन्सर निकाल्यौं। अर्को छ क्वेशन छ हामीसँग हेर्नुस् त एरिया प्यारालेलोग्राम एबीसीडी छ हैन। अनि त्यसैले हामी चाहिँ यहाँ के लेखौं भने अब विद्यार्थी भाइबहिनीहरुलाई यस्तो टाइपको क्वेशन यहाँहरु साथ मलाई लाग्छ क्लियर हुनु होला कि यस्तो टाइपको क्वेशन तपाईले उता कन्स्ट्रक्सन बनाउँदाखेरि पनि यो कुरा यहाँहरुले बुझ्नु भयो होला। के कुरा बुझ्नु भयो होला कि कुनै पनि प्यारालेलोग्राम है प्यारालेलोग्राम चाहिँ के हुन्छ भने यस्तो यो प्यारालेलोग्राम अलिकति अर्कै टाइपको छ यस्तो टाइपको छ हैन। प्यारालेलोग्राम चाहिँ के हुन्छ भने यदि ट्रायंगल को मिड पॉइंट कुनै पनि ट्रायंगल को जुन बेस हो त्यो बेस साइड को मिड पॉइंट बाट बनेको एरिया प्यारालेलोग्राम है। यो ट्रायंगल जुन छ नि हामी यहाँ एफ ए ई र अर्को के छ यहाँ एबीसीडी छ यहाँ ध्यान दिनु होला। अर्थात यो ट्रायंगल एफ ए ई हो। यसको चाहिँ के छ भने मिड पॉइंट के हो बी हो। अर्थात यो मिड पॉइंट बाट एबी मा यो जुन के हुन्छ जुन प्यारालेलोग्राम बन्छ त्यो एरिया अफ ट्रायंगल सँग के हुन्छ त इक्वल हुन्छ। त्यसैले हामी के भन्छौं भने कि बेस साइड अफ मिड पॉइंट अफ बेस साइड अफ ट्रायंगल इज द एरिया प्यारालेलोग्राम के हुन्छ त्यस्तो कन्डिसनमा के हुन्छ इक्वल हुन्छ है। त त्यसैले हामी यहाँ चाहिँ के लेख्न सक्छौं भने अब यो यसलाई युज गर्नुभयो भने डाइरेक्ट लेख्न सक्नुहुन्छ इक्वल भइहाल्यो। अर्थात एरिया अफ प्यारालेलोग्राम इज इक्वल टु एरिया अफ ट्रायंगल एईएफ आन्सर भइहाल्यो। हैन भने तपाई यदि मानुस अब यसको एरिया र यो एरिया इक्वल भयो भने यसको यो के भयो एरिया अफ प्यारालेलोग्राम के भयो डबल भइहाल्यो। त्यो पनि मेथडबाट यहाँहरु बनाउन सक्नुहुन्छ। त यसलाई अब तपाई जुन मेथडबाट तपाईलाई लाग्छ इजी लाग्छ तपाईलाई मलाई लाग्छ त्यही मेथड युज गर्नु होला। त एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु एबीसीडी इक्वल्स टु मैले यही पहिलाको मेथड युज गर्दिए के त 2 टाइम्स अफ एरिया अफ ट्रायंगल एबीएफ किनभने यो यसलाई हामी चाहिँ रिजन दिन सक्छौं रिलेसन बिट्विन के त being relation between parallelogram and triangle is standing on
सेम बेस और सेम बेस AB हैन एन्ड AB प्यारलल टु DC और DF जे पनि लेख्न सक्नुहुन्छ। यसरी रिजन दिन सकिन्छ। त्यसैले यहाँ के भयो त 2 टाइम्स अफ हेर्नुस् त योसँग यो इक्वल हो ABF अर्थात यो जुन 16 सेन्टिमिटर हो भने यो पनि कति हुन्छ त यो पनि के हुन्छ 16 सेन्टिमिटर हो किनभने यो BF के हो मेडियन हो त त्यसैले हामी यहाँ 16 cm² लेखौं। त्यसैले यहाँ के भयो 32 cm² आन्सर यसरी हामी लेख्न सक्छौं। अर्थात यहाँहरुले यो मेथडबाट यदि मानु सपोज यो मिड प्वाइन्ट भएको हुनाले यो 16 सेन्टिमिटर हो भने यो पनि कति हो 16 सेन्टिमिटर हो योबाट जानुस्। या मैले यो जुन भनेको छु कि कुनै पनि ट्रायंगल को जुन बेस साइड हुन्छ त्यसको जुन मिड प्वाइन्टबाट बनेको जुन यो साइड हुन्छ यति मिड प्वाइन्ट मा बनेको जुन प्यारालेलोग्राम हुन्छ त्यो प्यारालेलोग्राम को एरिया र त्यो ट्रायंगल को एरिया के हुन्छ इक्वल हुन्छ। डाइरेक्ट यहाँ लेखेर तपाईले रिजन दिएर आन्सर पनि लेख्न सक्नुहुन्छ। आदरणीय श्रोताहरु अब हामी कार्यक्रमको नजदिक आइपुगेका छौं र यहाँहरुले अहिले भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने यहाँहरु सुन्दै हुनुहुन्छ।